जुन त्यो भिडियो हुनु भन्दा अगाडि मैले त्यो भिडियो अन्डर पनि देखेको थिएन। कलाकारले गर्न सकेन भने तपाईँले त्यसको जवाफ दिनुपर्ने हुन्थ्यो, त्यसपछि कलाकार हेर्नु पर्थ्यो पर्ने नि तपाईँले। सुटिङ भन्दा एक दिन अगाडि भेटेको मैले होइन, सुन्नु 10,000 मैले एडभान्स लिएको हो, बाँकी पैसा भोलि सुटिङमा दियो भने ओके भने फर्किँ म। साँझ सुटिङ सकेपछि त्यो निशान भाइले त्यो बहिनीबाट लिएर त्यो निशान भाइको हातबाट लिएको पैसा मैले त्यो। अनि त्यसमा खेल्ने कलाकार चाहिँ सबै अरू पनि छन् र त्यो बहिनीलाई मात्र सबै खर्च हाल्नु कारण चाहिँ के हो? त्यो त उहाँले खेल्थ्यो त्यो कुरा त्यो भाइले सुन्नु सर तपाईँले यार मैले भने त त्यो भाइले 30,000 दिने मैले कामै गर्नु 15,000 दिने कामै गरेँ हो क्या। तपाईँको हिसाबले चाहिँ म ठिक छु भन्ने मैले ठिक छु त जे भएको त्यो भयो नि त मैले भनेको यदि मलाई कुनै पनि मैले चाहिँ म्युजिक भिडियो गर्छ भने मैले त्यो म्युजिक भिडियोले चाहिँ न्याय दिने हिसाबले काम गर्ने हो त्यो ब्याटेको हिसाबले। त्यो भाइले 50,000 रुपियाँ त्योसँग लिएर तपाईँहरूले भिडियो बनाउँदाखेरि चाहिँ तपाईँले भन्नु भएन कहिले पनि त्यत्रो 50,000 पैसा यो बहिनी चाहिँ लिनुहुन्न यो महँगो पर्छ हामीले यो सर्ट मात्र हाल्ने हो भनेर त्यो भाइलाई सम्झाउनु भयो नि तपाईँले? त्यो कुरै भएन सर। सानो सर्टको लागि बाहिर गाउँबाट आएको सुजिलै भएर होइन 50,000 एउटा सानो सर्टको लागि त्यत्रो गर्नलाई त अलि अन्याय भएन रहेछ। यस्तो हो त्यो अन्याय उहाँलाई त्यो मानव उहाँलाई अन्याय नै भयो तर त्यो अन्याय गर्ने बाटो त मोर होइन नि त। योभन्दा अगाडिको म्युजिक भिडियोमा पनि तपाईँले यसरी नै पारिश्रमिक लिएर अथवा पैसा लगानी गरेर मात्रै कलाकारहरूलाई खेलाउनुहुन्थ्यो होइन? सुन्नुहोस् तपाईँले मेरो भिडियोहरू हेर्नु सुटिङ गरेर होइन त्यो हेरौँला कि होइन, तर योभन्दा अगाडिको भिडियोमा चाहिँ कलाकारहरूलाई त्यसरी नै पैसा लिएर खेलाउनुहुन्थ्यो। कति सुन्नुहोस् कति प्रड्युसर बनेर आउँछ आफै लगानी गरेर खेल्छन् हो कति अब मेरो घुमाउरो उत्तर नदिनु मेरो सिधा उत्तर दिनुहोस् न। हजुर सुटिङभन्दा एक दिन अगाडि भेटेको हो अनि सुटिङको दिन भेटेको त्यहाँबाट त्यहाँबाट उसको मेरो कन्ट्याक्टै छैन। त्यो मैले चाहिँ 5,000 रुपियाँ चाहिँ लगानी गर्छ दाइ एउटा गाना चाहिँ गर्नु पऱ्यो भनेर चाहिँ कुरा आयो ममा। अब काम आएपछि मैले त नगर्नु कुरो भएन, अब मैले गरिखाने काम यही हो। दर्शकबिन सम्पूर्ण मिडियाहरूमा स्वागत छ। यतिखेर हामी काठमाडौँको भिडकुटी मण्डपमा छौँ र यहाँ चाहिँ हामी हिजो एउटा बहिनी हुनुहुन्थ्यो अथवा दिदी हुनुहुन्थ्यो रीता श्रेष्ठ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ म्युजिक भिडियोमा एउटा लिड रोल खेलाउँछु भनेर चाहिँ एउटा ठगी गरेको अथवा 50,000 लिएर मलाई चाहिँ त्यो रोल दिनु भएन भनेर चाहिँ एउटा आरोप लगाउनु भएको छ र त्यसै एउटा गुनासो पुग्नु भएको छ। त्यसै सन्दर्भमा हामी त्यही म्युजिक भिडियोका डाइरेक्टर समीर ठोकर हुनुहुन्छ उहाँ चाहिँ, र उहाँसँग आज सत्य तथ्य कुरा के छ उहाँसँग हामी दुधको दुध पानीको पानी छुट्याउने गरेर हामी कुराकानी गर्नेछौँ। समीरजी हुनुहुन्छ, स्वागत छ तपाईँलाई। धन्यवाद। खासमा के होस् खासमा के भन्दाखेरि तपाईँको निशान बिसी भन्ने भाइ मैले पहिलादेखि नै चिनेको भाइ हो, तर उसँग त्यो म्युजिक भिडियो पनि मसँग फर्स्ट काम हो होइन, हामी त हजारौँ म्युजिक भिडियो बनाउँछौँ। अनि एक दिन भाइले मलाई फोन गरेर दाइ एउटा कुनै राम्रो गाना छ भने चाहिँ एउटा गीत गर्नु पऱ्यो भने मैले ओके भने, अनि ओके भनिसकेपछि अनि एकजना नयाँ बहिनी हुनुहुन्छ लगानीकर्ता अनि उहाँले लगानी गर्ने हो अनि म खेल्नु पऱ्यो दाइ भन्यो। अनि कुन हिसाबले चाहिँ तिमी खेल्छौ त भनेको ऊ बहिनीले चाहिँ साइडमै खेलाइदिनु पऱ्यो दाइ होइन, अनि एउटा चलेको रिता बहिनीले चाहिँ साइडमै खेलाइदिनु र अर्को एउटा चलेको केटीलाई चाहिँ आर्टिस्ट राखेर चाहिँ म खेल्छु दाइ भन्यो रिता श्रेष्ठले भन्नुभयो होइन, निशान बिसी भाइले है निशान बिसी भाइले त्यो भन्यो मलाई होइन। त्यो भएपछि अब मसँग मेन कुरा भएको त्यो निशान बिसी भाइ र मेरो कुरा भएको जस्तै उसले मलाई काम गरेर दायो भने मैले काम गरिदिएँ। अब त्यो काम गर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ त्यो रिता भन्ने नाले म चिनेकै छैन सिधा कुरो होइन, सुटिङभन्दा एक दिन अगाडि भेटेको हो अनि सुटिङको दिन भेटेको त्यहाँबाट उसको मेरो कन्ट्याक्टै छैन होइन। अब जस्तै अब त्यो बहिनी आयो निशान भन्ने भाइको थ्रुबाट आयो होइन, मलाई जुन कामको लागि कुरा गरेको पनि त्यो भाइले होइन, अब त्यो भाइ मार्फत चिनेकोमा त्यो बहिनीलाई होइन। अब मैले त अब जुन मलाई सम्बन्धित काम दिने मान्छेले कुन आर्टिस्टलाई चाहिँ कुन रोल दिने साइडमा राख्ने कि लिडमा राख्ने कि त्यो त मैले अब जुन मलाई सम्बन्धित काम दिने मान्छेले चाहिँ मलाई जुन हिसाबले भन्नुहुन्छ मैले त्यो चाहिँ प्ले गरिदिने हो होइन। भनेपछि निशानजीले चाहिँ साइड रुममै खेलाउनुपर्छ भनेर उहाँले नै फिक्स तोकेर तपाईँलाई भन्नुभयो, त्यसपछि तपाईँले त्यही अनुसार भिडियो बनाउनु? मैले त्यो अनुसारले भिडियो गरिदिएँ र मैले भाइलाई सुरुमै भनेको भाइ धेरै यो त्यही लभ सङ हो आधुनिक गाना हो यस्तोमा चाहिँ अब धेरै के अरे दुईजना केटी हल्दी त छिर्दैन भनेको दाइ यसो त मिलाएर हालिदिनु भन्ने टाइपको चाहिँ उसले कुरा गरेँ नि त मसँग त
यदि यस्तो उहाँले यदि लिड रोल सक्नुहुन्न, उहाँको क्षमता छैन अनि उहाँले सक्नु हुँदैन भनेपछि तपाईँले पनि एउटा डाइरेक्टरको हिसाबले एउटा कर्तव्यको हिसाबले उहाँले सक्नुहुन्न भनेपछि त्यही अनुसारले तपाईँले अलिकति मिलाएर गर्नुपर्ने त्यति होइन हो। यो तपाईँले भनेको कुरा सही हो कि जब कि त्यो भाइसँग मेरो पहिलो कुरा हुने बेलामै चाहिँ त्यो बहिले साइडमा हाल्ने, मैले चाहिँ त्यो धेरै रोल छैन मैले पहिले भने हो, अब त्यो भाइ दाइ म त्यो कुरा मिलाउँछु तपाईँ काम गर्नु भन्ने चाहिँ कुरा भएको भए चाहिँ त्यो काम भयो भिडियो भनेपछि निशानजीले चाहिँ उहाँले नै भनेर त्यही अनुसारले तपाईँले चाहिँ खेलाइदिनु त्यो हो। अब जस्तै त्यो बहिनीसँग त मेरो कुरा सम्बन्धै छैन किनकि मेरो मेन कुरा कामको लागि कुरा भएको त्यही भाइसँग हो होइन। जस्तै अब त्यो अब निशान भाइले त्यो बहिनीलाई अब लिडमै हाल्छु भनेर ल्याउनु भयो कि या साइडमै हाल्छु भनेर ल्याउनु भयो कि न एकै लाख चाहिँ चाहिँ ल्याउनु भयो कि उहाँले अथवा दुई चाहिँ अब फ्रीमै भन्नुभयो कि त्यो त्यो कुरा भनेको उहाँ दुईजना बिच कुरा हो। अहिले निशानजी तपाईँसँग सम्पर्कमा हुनुहुन्छ कि? सम्पर्कमा छ। के भन्नुहुन्छ उहाँले? अब उसले चाहिँ के भन्छ भने सकभर के अरे मिल्नुपर्छ। मैले यतिसम्म भनेको बिहान भाइ अब तिमीले गर्दा चाहिँ मलाई धेरै गाह्रो भइरहेछ, तिमी सक्छौ भने पैसा फिर्ता गरिदेऊ तिमी भनेर भन्दाखेरि दाइ म पैसा फिर्ता गर्न सक्दिनँ तर यदि उसले माने भने चाहिँ यदि उसले माने भने उसलाई एउटा लिड रोल रोल दिएर चाहिँ मैले चाहिँ एउटा म्युजिक भिडियो चाहिँ खेलाउन सक्छु भनेर चाहिँ बिहान भन्यो उसले मलाई। तपाईँलाई कस्तो लाग्छ भने निशानजीले उहाँलाई 50,000 एउटा छोटो सिन छ, हामीले हिजो सबै भिडियोहरू हेरेका छौँ है हजुर, छोटो सिन छ त्यतिको लागि 50,000 लिनु भएको छ, त्यो तपाईँलाई कस्तो लाग्छ? त्यो तपाईँले न्याय गरेको जस्तो लाग्छ? यस्तो हो अब म डाइरेक्टर हो होइन डाइरेक्टरको हिसाबले होइन डाइरेक्सन मेरो पेसा हो। जस्तै मैले हिजोको दिनमा निशान भाइसँग चाहिँ मैले प्रचारमा काम गरेँ, अर्को 30 गर्छु होला मैले, उसको अब अर्को 1,00,000 गर्छु होला। म्युजिक भिडियोको बन्ने पनि आफ्नो एउटा लेभल हुन्छ, म्युजिक भिडियो बन्ने जस्तै कुन क्यामेरा राखेर गर्ने कहाँ लोकेसन जाने भन्ने कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ यसमा होइन। तर अब त्यो जुन अब त्यो 50,000 कुरामा चाहिँ म के भन्छु भने निशान भाइले दाइ मसँग 50,000 बजेट छ, त्यो बहिनीले हाल्ने हो होइन, त्यो अनि त्यो बहिनीले चाहिँ 50,000 चाहिँ लगानी गर्छ दाइ एउटा गाना चाहिँ गर्नु पऱ्यो भनेर चाहिँ कुरा आयो ममा। अब काम आएपछि मैले त नगर्ने कुरो भएन, अब मैले गरिखाने काम यही हो होइन। अब त्यो जुन त्यो अब उहाँहरूको अब त्यो कुरा चाहिँ अब मिलेन, त्यो कुरा चाहिँ उहाँहरूको बिच कुरा हो कि होइन। अब उहाँ होइन अब त्यो बहिनी अन्यायमै पर्नु भएको अथवा उहाँलाई चाहिँ भाइरल हुने रहरै लाग्यो त्यो बेग्लै कुरो, किनकि होइन जस्तै होइन होइन जुन हिसाबले चाहिँ उहाँले चाहिँ हिजो इन्टरभ्यू दिनु भयो नि त एउटा। अब म भनेको अलिकति प्रोफेसनल काम गर्ने मान्छे हो होइन, मैले हिजो हाम्रो कुन चाहिँ साथीले पनि पहिला मेरो ब्याकग्राउन्ड बुझ्नु पहिला मैले हिजो चाहिँ त्यो कुरो भनेको छु मैले तपाईँहरूलाई, समीर थोकर गलत भयो सही पहिला ब्याकग्राउन्ड बुझ्नु क्या, मतलब तपाईँले आफूले दोषी ठान्नु हुँदैन। म कसरी दोषी भयो त मैले त क्लियर कुरो भनिदिइसकेँ त यहाँ, किनकि हिजोको दिनमा म पनि बिगार आएको मान्छे हो। अनि आज हामीले यसरी कुरा गर्ने भने चाहिँ एउटा इन्टरभ्यू राख्दाखेरि हाम्रो तपाईँको यदि सुमनजीसँग सुमनजी भन्नुभयो होइन निशानजी यहाँ चाहिँ आउँदाखेरि आउने नआउने कस्तो के अब उसको अब त्यो बहिनी उता जानुभएको छ अरे, अब सायद उनीहरूको त्यो बहिनी उता अब उसले त आफ्नै गाउँको मान्छे हो, अब त्यो बहिनी उतै जानुभएको छ अरे, अब उता भेट्यो भने दाइ यता आएको के अरे आएको छ अरे म यसरी बसेर कुरा गर्छु भनेको छ अरे। मैले के भनेछु भने यो केस भनेको चाहिँ तिमीहरू बिचको कुरा हो यो होइन, अब यो तिमीहरू बिचको चाहिँ के कुरा नमिलेर चाहिँ म चाहिँ बिचमा परिरहेको छु यहाँ एउटा डाइरेक्टर चाहिँ यदि मलाई कुनै पनि मान्छेले काम जिम्मा दिएपछि चाहिँ मैले त्यो सुटिङ गरिदिनु हो, भिडियो एडिट गरिदिनु हो, फाइनल गरिदिनु हो, बजारमा ल्याइदिनु हो, त्यसपछि भनेको मेरो काम सकिन्छ। जस्तै अब जुन जुन त्यो लेनदेन कुरा हुन्छ उसले पचासमा आयो कि उसले न मेनमै चाहिँ हाल्छु भने कि न चाहिँ साइडमै हाल्छु भने चाहिँ भने कि पहिला सुरुमा चाहिँ उनीहरूको चाहिँ कुरा हुने बेलामा तपाईँलाई केही छैन, तपाईँले चाहिँ उहाँले जे जे भन्नुभयो त्यही अनुसारले काम गरेँ मैले, उहाँको तपाईँको चाहिँ गल्ती छैन, उहाँले नै अब सबै कुरा डिल उहाँले गर्नुभएको हो, सबै डिल चाहिँ उहाँले गरेको दाइ होइन। त तपाईँ दुईजना भएर सल्लाह गरेर चाहिँ नानीले 50,000 तिर्दैछ र भिडियो बनाऊँ भन्ने सल्लाह चाहिँ भयो होइन, तपाईँले डाइरेक्सन गर्नुभयो निर्देशक तपाईँ हो हजुर हो होइन, त त्यो भिडियो जस्तो त्यो नानीले त्यो भिडियोबाट न्याय पाए त र तपाईँले पनि त भन्नु पर्थ्यो होला नि 50,000 लिएर यसलाई चाहिँ बढी हुन्छ यतिको चाहिँ गर्नु हुँदैन, हामीले कि रिट क्यारेक्टर दिनुपर्छ नत्र यो बहिनी अन्याय हुन्छ भन्ने कुरा तपाईँले नि गर्न सक्नुहुन्थ्यो। अब एउटा कुरा के छ भन्दा सुन्नुहोस् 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 त्यो बहिनीले हालेको 50,000 तर त्यो बहिनीले 25,000 हाल्यो या 60 हाल्यो तर मिसन भाइसँग चाहिँ मेरो कुरा भएको 50,000 सिधा कुरो हो।
निर्णय चाहिँ कसले गरेको हो उसको नाम हुनु पर्छ कि पर्दैन नाम पनि छैन तपाईहरुको अब प्रोड्युस गरे अब त्यो त तपाईको के सुन्नु सुन्नु ठीक छ लगानीकर्ता त अधिकारी को हो सबै लगानीकर्ता चाहिँ जस्तै अब त्यो सुरुमा त्यो भाइसँग कुरा हुने बेलामा जुन युट्युबबाट आउने रोयल्टी हुन्छ त्यो कुराको त त्यो कुरै भएको थिएन जस्ट भिडियो गर्नेमा भन्ने मात्रै कुरा भएको थियो मसँग त्यो त्यही त त्यो त्यो कुरै भएको थिएन क्या अब तपाईँहरू यति बुझ्नु कि त्यो बहिनीसँग मेरो कुनै सम्बन्ध छैन निशान विशी भन्ने भाइसँग चाहिँ मेरो पर्सनलमा डिल भएको भिडियोको यति कुरो बुझ्नुहोस् अरू म के बुझ्दिनँ त्यही हो भाइसँग कुरा हो नि त मेरो त त्यो बहिनी त्यो भाइले ल्याउनु पऱ्यो त्यो बहिनीलाई अब त्यो मानव त्यो बहिनी त्यो बहिनी ठाउँमा अरू राम्रो मान्छे आएको भने मैले खेलाउनै पर्थ्यो नयाँमा चाहिँ मान्छे आएको मैले खेलाउनै पर्थ्यो त्यो त मेरो काम हो हजुर सुन्नुहोस् सुटिङभन्दा एक दिन अगाडि भेटेको मैले होइन सुन्नु 10,000 रुपियाँ मैले एडभान्स लिएको हो बाँकी पैसा भोलि सुटिङमा दायो भने ओके बहिनी फर्किउँ साँझ सुटिङ सकेपछि त्यो निशान भाइले त्यो बहिनीबाट लिएर त्यो निशान भाइको हातबाट लिएको पैसा मैले त्यो हो हो अब त्यो 10,000 लिएर चाहिँ मैले के गल्ती गरेँ त ल भन्नु त हजुर निशान भाइले के भने मलाई भाइ त्यो बहिनी काठमाडौँ आउँदैछ मैले चाहिँ भाइ सुटिङभन्दा अगाडि अलिकति एडभान्स पठाइदिउँ मैले भनेको थिएँ मैले हो भनेपछि त्यो बहिनी आफै आउँदैछ दाइ त्यहाँ जानु त्यहाँ अनि 10,000 पैसा लिनु भनेर चाहिँ त्यो भाइले भन्यो म त सबै त्यही भाइको उसबाट गइरहेको छु त भाइले त्यहाँ दाइ जानु भने म त्यहाँ गएँ दाइ यति पैसा लिनु मैले लिएँ अब त्यति त्यति 10,000 लिँदा चाहिँ मेरो गल्ती के भयो त भन्ने कुरा हुन्छ क्या किन म त एउटा काम गरेर मान्छे मलाई कुनै पनि मान्छेले बहिनीसँग खेल्ने चाहिँ होइन दाइ म प्रड्युसर हो म निर्माता हो भन्ने कुरै भएर कि सरजी सबै कुरो त्यही भाइसँग भएको हो नि त भर्खर भने त त्यो भाइसँग भिडियो गर्ने कुरो भयो मेरो र त्यो भाइको पनि त्यो बहिनीसँग कुरो भयो होला अब त्यो बहिनीसँग कुरा नभएको भए त अनि भाइले के भन्यो दाइ यतिखेर सुटिङ फिक्स गरिदिनुहोस् अनि सुटिङ फिस फिक्स गरिसकेपछि अनि मैले के भने भाइ एडभान्स पठाइदिउँ मलाई भनेको दाइ त्यो बहिनी काठमाडौँ आउँदैछ अनि त्यो बहिनीसँग गएर 10,000 रुपियाँ लिनु भनेर त्यो भाइले भन्यो मलाई मैले लिएँ अब त जस्तै त्यो 10,000 पनि जस्तै उहाँले के हिसाबले चाहिँ लिनुभएको भन्नुभयो नि त अब जुन जुन कामको लागि चाहिँ त्यो बहिनी काठमाडौँ आएको त्यो काम लगाइदिएको मैले अनि एउटा कुरा बहिनीले यो पनि भनेको छ कि मैले 50,000 उहाँहरूलाई तिरेँ र ड्रेस भाडा पनि मलाई छुट्टै तिर्न लगाएको छ भनेर पनि भनेको छ ड्रेस 1,000 रुपियाँ ड्रेसको त अझै ड्रेसको त अझै बेसी भएको छैन मैले ड्रेसको त अझै ड्रेसको पैसा अझै पनि मैले पाएको छुइनँ र त्यो ड्रेसवालाले पनि म फोन गरेको छ हिजो भर्खर अनि त्यसमा खेल्ने कलाकार चाहिँ सबै अरू पनि छन् र त्यो बहिनीलाई मात्र सबै खर्च चाहिँ हाल्नु कारण चाहिँ के हो त्यो त उहाँले पनि त्यो कुरा त्यो भाइले सुन्नु सर तपाईँले यार मैले भने त त्यो भाइले 30,000 दिने मैले कामै गर्नु 50,000 दिने कामै गरेँ हो क्या भनेपछि तपाईँको हिसाबले चाहिँ म ठिक छु भन्ने मैले ठिक छु त है जे भएको त्यही कुरा भयो नि त मैले सुरुमा यसै कुरो भएको त्यो पनि चाहिँ यहाँ भेटेको यति लिएको यो कामको लागि लिएको त्यो भाइले मलाई यो भनेको मैले सबै कुरो त क्लियर गरेँ नि त मैले सुन्नुहोस् अब त्यो भाइले साइडमा हालिदिनु भनेर भन्नुभयो मलाई हो मैले साइडमा हालिदिएँ अब एउटा डायरेक्टरले एउटा थिम बनाएको हुन्छ हरेक चाहिँ म्युजिक भिडियोमा होइन अब त्यो चाहिने भन्दा चाहिँ बढी कन्सेप्टमा गयो भने त भोलि भिडियो बिग्रियो भने त जुन त्यो गीत मलाई चाहिँ गीत दिनेवालाले त मलाई त गाली गर्छ नि त मलाई पनि मैले भनेको यदि मलाई कुनै पनि मैले चाहिँ म्युजिक भिडियो गर्छु भने मैले त्यो म्युजिक भिडियोले चाहिँ न्याय दिने हिसाबले काम गर्ने हो त्यो ब्याटेको हिसाबले त्यो भाइले 50,000 रुपियाँ त्यो उसँग लिएर तपाईँहरूले भिडियो बनाउँदाखेरि चाहिँ तपाईँले भन्नु भएन कहिले पनि त्यत्रो 50,000 पैसा यो बहिनीसँग लिनुहुन्न यो महँगो पर्छ हामीले यो सर्ट मात्र हाल्ने हो भनेर त्यो भाइलाई सम्झाउनु भयो भने तपाईँले त्यो कुरै भएन सर कुरै भएन पैसा आयो काम गऱ्यो सर्ट तर तपाईँको एउटा डाइरेक्टर हिसाबले होइन एउटा तपाईँको कर्तव्य पनि थियो किनभने उसको त्यत्रो अब सानो सर्टको लागि बाहिर गाउँबाट आएको सुजिलै भएर होइन 50,000 एउटा सानो सर्टको लागि त्यत्रो गर्नलाई त अलिक अन्याय भएर छ यस्तो हो त्यो अन्याय उहाँलाई त्यो मानवले उहाँलाई अन्याय नै भयो तर त्यो अन्याय गर्ने बाटो त मेरो होइन नि त एउटा उहाँले पनि सोध्नु कुरा हो क्या म सक्दिनँ भने चाहिँ किन खेल्ने त त्यो त्यो निशान भन्ने भाइसँग किन कुरा भयो त यदि सक्दैन भने अब जुन कुरा सक्षम छैन भने किन गर्नु हो किन भन्नुहोस् लु त्यो पनि त्यो गीतको कथाले त्यो बहिनीलाई मागेको थियो डाइरेक्टर नि त त्यो गीतको कथाले त्यो बहिनीलाई मागेकै थियो त त्यो प्रडक्सर त्यो 50,000 हाल्नुहुने बहिनीलाई
कथाले माग्ने त अहिले कुरा आयो, त्यो त्यो थोरै रोल भयो, त्यो कथाले मागेर चाहिँ हाले कि भन्ने कुरा भयो। मैले तपाईँलाई सुरुदेखि भन्दैछु त्यो भाइले साइडमा हालिदिनु भन्छ म त त्यो हेरेर काम गर्छु नि त। यो फिल्म हो र यति सर्छ भन्नु के चाहिँ भन्नलाई म्युजिक भिडियो हेर्दै त्यसो भए उसलाई चाहिँ थोरै देखाइदिउँ पैसा चाहिँ लिउँ भन्ने तपाईँहरूको त मनसारी छ नि त। त्यस्तो होइन, मैले तपाईँले भनेको छ तपाईँको त्यो भाइले चाहिँ मैले अझै मैले त्यो भाइले दुई सोधेँ, मैले भाइ भोलि मलाई केही भन्नु पाउन्न, धेरै सर्ट हुँदैन त्यहाँ, मैले धेरै सर्ट हुँदैन मैले पहिले भने हो नि त। भनेपछि दोषी चाहिँ अब निशान बिसी उहाँ नै हुनुहुन्छ जस्तो लाग्यो। दोषी उहाँ होला या त्यो बहिनी होला, त्यो त्यसको लागि चाहिँ त्यो निशान भाइ त्यो बहिनीसँगै आएको कुरा गरौँ न एकचोटि। अब नि त्यही त एकचोटि त्यो बहिनीले त्यो भाइले राखेर कुरा गराउनुहोस्, उहाँहरूको पहिले के कुरा भएको थियो भन्ने पनि कुरा हुन्छ कि सर। त्यो न्याय अन्याय कुरो त लास्टमा आउने कुरा हो है, त काम गर्नुभन्दा अगाडि उहाँहरूको के कुरा भएको थियो, त्यो बहिनीले के भन्नुभएको थियो, त्यो भाइले के भन्नुभएको थियो। मैले अघि भने त त्यो काम गर्नुभन्दा अगाडि त्यो भाइ त्यो बहिनी बिचमा चाहिँ बहिनी म तिमीलाई मेन नै खेलाउँछु भन्ने कुरा भएको थियो कि साइडमै चाहिँ भन्ने कुरा भएको थियो कि भाइ म त होइन भाइ किन म किन जोगिने भएर भने किन मैले त वास्तव त भनिदिएको मैले सुरुको भयो त मैले होइन तपाईँ एउटा डाइरेक्टर भएको हिसाबले यो अन्याय यो न्याय त तपाईँले अहिले भनिराख्न सक्नु भएको छैन नि त। तपाईँले अहिले त भन्न सक्नुहुन्थ्यो नि त, यत्रोजनाले भनिरहेको छ नि तपाईँले चाहिँ भन्न नसक्नुको कारण के त। अब सुन्नुहोस् अब तपाईँहरू पनि धेरै कुरा नगर म पनि धेरै कुरा गर्दिनँ, अब एकचोटि त्यो भाइ त्यो बहिनी राखेर कुरा गर्नु, त्यसपछि मैले के बोल्नु पर्ने न्याय भयो कि अन्याय भयो चाहिँ म त्यो बेला भन्छु तपाईँलाई। हुन्छ ल, तपाईँ यदि उहाँहरूले चाहेको खण्डमा आउनुहुन्छ आउँछु म बोल्नुहुन्छ मिडिया तर तपाईँले एउटा प्रश्न कि तर एक दिन उहाँहरूले बोलाउनु तपाईँको त कुन दिन टाइम हुन्छ होइन, म बारम्बार यसरी म आउँदैन अहिले फेरि होइन किनकि तपाईँले कतिवटा म्युजिक भिडियो बनाउनु भएको छ आजसम्ममा? अब त्यो अलिकति छ सर, योभन्दा अगाडिको म्युजिक भिडियोमा पनि तपाईँले यसरी नै पारिश्रमिक लिएर अथवा पैसा लगानी गरेर मात्रै कलाकारहरूलाई खेलाउनुहुन्थ्यो होइन। सुन्नुहोस् तपाईँले मेरो भिडियो हेर्नु सुटिङ गरेर होइन त्यो हेरौँला कि होइन, तर योभन्दा अगाडिको भिडियोमा चाहिँ कलाकारहरूलाई त्यसरी नै पैसा लिएर खेलाउनुहुन्थ्यो। कति सुन्नुहोस् कति प्रड्युसर बनेर आउँछ आफै लगानी गरेर खेल्छन् हो, कति अब मेरो घुमाउरो उत्तर नदिनु, मेरो सिधा उत्तर दिनुहोस् न हजुर। योभन्दा अगाडिको म्युजिक भिडियोमा तपाईँले यसरी नै पैसा लिएर कलाकारलाई खेलाउनुहुन्थ्यो कि हुन्न? कहिले कहाँ गरिन्थ्यो गर्नुहुन्थ्यो त्यो मैले खेलाएको होइन कि सर, त्यो उहाँहरू आफैले म यति लगानी गर्छु चाहिँ एउटा म्युजिक भिडियो खेल्छु भनेर आएपछि मैले गर्ने के। अनि तपाईँले जुन बहिनी अन्यायमा परेको भनिएको छ उहाँलाई योग्य नै देख्नुभयो त, एउटा हामीले हेर्दा चाहिँ एउटा सोझी गाउँली सोझे गाउँले देखियो क्या तपाईँको। मैले के भने तपाईँ यदि यदि त्यो बहिनी योग्य छैन भने त्यो बहिनी किन आउनुभयो खेल्नको लागि, त्यो त आफ्नो सोध्ने कुरा हुन्छ यार। अब अनि जुन त्यो भिडियो हुनुभन्दा अगाडि मैले त्यो बहिनीको अन्डर पनि देखाएको थिएन, भिडियो बिग्रियो भने कलाकारले गर्न सकेन भने तपाईँले चाहिँ त्यसको जवाफ दिनुपर्ने हुन्थ्यो, त्यसपछि कलाकार हेर्नु पर्थ्यो पर्ने नि तपाईँले। यस्तो हुन्छ तपाईँको जुन त्यो गानामा चाहिँ मेरो अर्को त्यो गानाको अर्को अर्को बहिनी भनेको फुटबल मान्छे थियो, त्यो भाइले मलाई खुद के भनेको थियो भने साइडमा हालिदिनु दाइ त्यसले चाहिँ त्यो त्यो बहिनीले साइडमा हालिदिनु, मैले बारम्बार भयो भाइ थोरै मात्रै हुन्थ्यो सर फेरि धेरै हुन्न दाइ त्यो कुरा म मिलाउँछु हालिदिनु भन्नुभयो। अनि अनि एउटा चलेको केटी चाहिँ हाल्नु पऱ्यो अनि उसँग चाहिँ खेल्ने हो म आफै खेल्ने हो दाइ भन्यो, मैले अघि नै भनेपछि यो मेरो कामसँग सम्बन्ध हो मेन कुरो। यो यो भिडियोको कुल लगानी चाहिँ कति हो हजुर? कुल लगानी कति हो? 50,000 50,000 पुरै भिडियो बनियो हजुर? 50,000 पुरै भिडियो बनियो, कुनै भिडियो 5,000 बन्छ, कुनै 1,00,000 बन्छ, बन्यो सर यो भिडियो चाहिँ बन्यो भन्छु। सबै लगानी चाहिँ यो बहिनी लगानी त म ब्याड रे मैले चाहिँ लगानी गरेको गरेको कुरो भन्छ कति खर्च भयो भने 50,000 लगानी भयो सम्पूर्ण लगानी गर्दा चाहिँ त्यो बहिनी मैले टोटल दिएको बजेट 50,000 हो। तपाईँले पारिश्रमिक काम गर्नुभयो तर तपाईँले सम्पूर्ण भिडियोको एउटा टिम लिड गरिसकेपछि जिम्मा लिइसकेपछि कसले के गर्छ कसले के काम गर्छ कसले कुन जिम्मेवारी पाएको छ त्यो त खुलाउनु पर्यो नि त। भिडियोमा कुनै नाम छैन, लास्टमा छ नाम, त्यो पनि कलाकार छ
यस्तो हुन्छ त आज त भिडियो चलेन अरे भोलि भिडियो चलेको खण्डमा त्यसले युट्युबबाट आएको चाहिँ त्यसको त्यो रोयल्टी भनौँ त्यो बहिनीलाई क्रेडिट जान्छ जाँदैन नि त तपाईँ चाहिँ यो विषयमा चाहिँ मसँग कुरै भएको छैन म डिल गर्नुभन्दा अगाडि चाहिँ यो विषयमा कुरै भएको छैन मैले अहिले मैले त अघि नै भनिसकेको छु कि तपाईँले क्लियरिफाई नगरी किन काम गर्नुभयो त्यसो भए हजुर क्लियर नभई किन काम गर्नुभयो टिममा को को छ सबै कुरामा चाहिँ त्यो चाहिँ लागु हुँदैन नि तपाईँको तपाईँ त एउटा निर्देशक हो नि त निर्देशक भएको हिसाबले तपाईँसँग म जस्तो निर्देशक धेरै हुनुहुन्छ यहाँ धेरै छन् तर तपाईँको तपाईँको आफ्नो सवालमा सोधिरहेको छ तपाईँको आफ्नो जुन भिडियोको सम्बन्धित विषयमा चाहिँ सोधिरहेको छ मैले भने तपाईँ जुन त्यो भिडियोबाट आउने रोयल्टीको बारेमा चाहिँ कुरै भएको छ अब तपाईँ बारम्बार मलाई पेल्दा मैले भन्दा चाहिँ त्यो भाइसँग चाहिँ मेरो कुरा हो र त्यो बहिनीको त्यो भाइसँग कुरा हो नि त यार भनेपछि त्यो भाइले पैसा खाएको हो तपाईँ स्विकार्नुहुन्छ हजुर पुरै उहाँले लिनुभएको हो उहाँले उसले खाएको नखाएको खाएको नखाएको चाहिँ अब त्यो छोडिदिनु कि त मैले त्यो भाइबाट चाहिँ लिएको पैसा जम्मा 5,000 हो त्यो बहिनीले न 50 दियो न 52 दियो न 55 दियो न 60 दियो मैले थाहा छैन सिधा कुरो मैले आफूले काम गरेको पारिश्रमिक लिएको हो भने सम्पूर्ण दोषी त्यो भाइ को भन्नु निशान भन्नु होइन सम्पूर्ण दोषी चाहिँ निशान हो त्यही हो किनकि सबै डिल त्यही भाइसँग भएको हो काम तेरो सुटिङ कहिले गर्ने अनि लगानी कति लाग्छ को को खेल्ने हो कसरी खेल्ने हो सबै कुरा त्यो भाइसँग चाहिँ मेरो कुरा भएको छ एकचोटि त्यो भाइ हो त्यो बहिनी राखेर कुरा गर्नुहोस् पहिला मेन मोडेल चाहिँ कसलाई राखेको बिना राउँदा बिनालाई हो बिनालाई पनि त पैसा दिएर किनियो होला सायद पैसा दिनुपर्छ उसलाई हुन्छ त्यसो भए हामी उहाँसँग सम्पर्क गरेर तपाईँहरू चाहिँ बोलाएको समयमा एकचोटि आइदिनुपर्छ तपाईँले एउटा चाहिँ के गरिदिनु भने मैले अघि नै अब मैले यति भन्दा चाहिँ अब सचेत तपाईँले बुझ्नुभयो होला मैले सुरुदेखि नै मैले इङ्ग्लिसमा भनिदिएको छु मैले सुरुको कुरा यस्तो भएको थियो यहाँ यहाँ गएर चाहिँ यो भएको थियो त्यो चाहिँ म भनिसकेको छु तपाईँको सर्टिङमा बुझ्दाखेरि तपाईँले चाहिँ केही छैन मेरो तर्फबाट केही छैन सबै निशानले नै उहाँले नै लिड गरेर उहाँको अनुसार नै तपाईँले गर्नुभएको छ भन्ने म एउटा के भन्छु भने म एउटा ब्याडर हो म मानव भोलि तपाईँले मलाई काम दिनुभयो मानव तपाईँ चाहिँ एउटा सिङ्गर मानव एकछिनलाई भोलि तपाईँले जुन खेलाउने मान्छे जुन तपाईँको म्युजिक भिडियोमा गर्ने मान्छे चाहिँ लगानी गरेर आयो तपाईँसँग टचमा आउनुभयो तपाईँले मलाई भन्नुभयो होला सर उही भाइ चाहिँ के अरे भिडियो खेलाउनु पऱ्यो भन्नुभयो तपाईँले उहाँसँग एक्लै लिनुपर्छ कि ढिलाइ लिनुपर्छ कि होइन अथवा चाहिँ अब तपाईँले चाहिँ त्यो भाइले योग्य चाहिँ के अरे योग्य ठानेर चाहिँ ल्याउनु भयो कि त्यो कुरा हुन्छ क्या तर तपाईँले चाहिँ उहाँसँग चाहिँ चाहिने खर्च मात्रै लिनुहुन्छ त्यही हो भएको त्यही हो हुन्छ हामी त्यही गरौँ त होइन अब म बारम्बार आउँदिनँ सर होइन यो म हजुरलाई चाहिँ एउटा के बिन्ती गर्छु भने यो इज्जत भन्ने कुरो सबैको हुन्छ तपाईँहरूको जम्दो नि छ यो किनकि यो मिडियामा आइरहने जहिले रुपियाँ दिइरहने यो बदनामी काम हो भनेको होइन सुन्नु न म म्युजिक फिल्म लगाएको 11 वर्ष भयो हिजोको दिनमा म चाहिँ हिरोको पछाडि कोर्स नाचेर मन दुखेर आएको मान्छे होइन तर यस्तो सानसानो कुराले गर्दा सानसानो मिस्टेकले गर्दा चाहिँ मेरो 10-11 वर्षको चाहिँ मेरो चाहिँ सङ्घर्ष भङ्ग भयो नि त कलाकारको नाम पनि त तपाईँले नै लेख्नु भएको थियो भने लगानीकर्ता भिडियोमा चाहिँ किन त्यो बहिनीको नाम राखेको तपाईँ भन्नुहुन्छ स्वतः डाइरेक्टर म हो भन्नुहुन्छ त्यसको सबै क्रेडिट तपाईँले 50,000 भिडियो तयार भयो भन्दा निर्माताको नाम चाहिँ त्यो बहिनीको भिडियोमा किन आएन चाहिँ निर्माताको नाम राख्ने भन्ने कुरै भएको छैन मैले तपाईँलाई भन्छु सर तपाईँको डाइरेक्टर चाहिँ तपाईँको नाम आउँछ डाइरेक्सन गर्ने भन्छ सुन्नुहोस् लगानीकर्ताको नाम चाहिँ निर्मातामा किन आएन सर सुन्नु म तपाईँलाई यो कुरा पनि क्लियर सुन्नुहोस् तपाईँले भन्नुभयो निर्माता भन्नुभयो हो जुन यो म्युजिक भिडियोको चाहिँ काम गर्ने बेलामा त्यो भाइसँग चाहिँ मैले ल चाहिँ युट्युबबाट आउने पैसा चाहिँ त्यो बहिनीलाई दिन्छु अथवा तिमीलाई दिन्छु अथवा त्यो भाइले चाहिँ युट्युबबाट चाहिँ आउने पैसा मलाई दिनु अथवा त्यो बहिनीले चाहिँ युट्युबबाट चाहिँ युट्युबबाट आउने पैसा मलाई दिनु यो केही कुरै भएको थिएन तपाईँ लगानी गर्ने बेलामा चाहिँ एकलोटी उसलाई लगानी पार्नुहुन्छ र उसलाई आएको पैसा चाहिँ लगानी मैले कहाँ पारेको सर किन सोच बनाउनु लगानी मैले कहाँ पारेको छु त उसले लगानी छ त त्यहाँबाट आएको प्रपर्टी त उसले पाउनु पऱ्यो त लगानीकर्ता त ऊ हो त लगानी मैले कहाँ पारेँ त अब उसको लागि चाहिँ के हुन्छ त लगानी उसले गरी अब त्यो भिडियोबाट आएको पैसा तपाईँको बाटोबाट चाहिँ के हुन्छ तर म कम्पनीवाला भने सर म डाइरेक्टर हो क्या गीत त तपाईँले ल्याउनु भयो नि त त्यो कुरा हो गीत त तपाईँले ल्याउनु भयो नि त ल ठिक छ मैले तपाईँलाई के भनेको छु भने एकचोटि त्यो भाइ र बहिनीसँग कुरा गरौँ न यार सम्बन्धित मान्छे पनि त मेन काम गर्ने डिल भएको मान्छे तिनीहरू भनेको त
भिडियो कुन च्यानलबाट फालेको रहेछ त्यो त्यसबाट सम्बन्धी गर्दिनु नि त तपाईं गर्दिनु पर्यो नि त उहाँले 50,000 हालेको छ लगानी गर्न चाहिँ उहाँको उसलाई एक लोटी लागेको छ र पैसाको इन्कम भएको छ त्यो कम्पनीले खाजु यो त भएन नि त ल ठीक छ ल मैले तपाईको यो कुरा क्लियर गर्दि ल गर भन्नुस् पहिला यो कुरा क्लियर भएको थिएन जस्तै यो रोयल्टीको बारेमा कुरै भएको थिएन हैन अब त्यो नभएपछि म चाहिँ जुन जुन कम्पनीको जुन कम्पनीबाट भिडियो गएको छ त्यो कम्पनीको सम्बन्धित मान्छेको कुरा गरेर जुन त्यो युट्युबबाट आउने रोयल्टीको बारेमा चाहिँ मैले सक्ने र बहिनीले पनि न्याय पाउने हिसाबले चाहिँ मैले जुन त्यो प्रक्रिया चाहिँ म जान सक्छु म त्यही हो हस् ल धन्यवाद हस् धन्यवाद